च्याप्टर 5 एक्टिभिटी बेस्ड कस्टिङ स्टार्ट गरेको छौँ र यसमा हामीले भनेको थियौँ यसमा दुईवटा मेथड्सहरू हुन्छन्, एउटा ट्रेडिसनल कस्टिङ सिस्टम र एउटा एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम। र हामीले ट्रेडिसनल मेथडको स्टार्ट गरेको थियौँ, ट्रेडिसनल कस्टिङ सिस्टमको स्टार्ट गरेको थियौँ र ट्रेडिसनल कस्टिङको कुरा गर्दा यसमा यहाँ युजिङ भन्ने कुरामा चाहिँ दुईवटा कुरा हुँदो रहेछ, एउटा डिएलएच हुन सक्दो रहेछ र अर्को डाइरेक्ट मेसिन आवर्स डिएमएच, दुईटा मध्ये एउटा युज हुन सक्दो रहेछ। र यसको स्टेप वाइज मैले लेखेको थिएँ। स्टेप फर्स्टमा मैले लेखेको थिएँ ओभरहेडहरू दिएका ओभरहेडका एमाउन्टहरूलाई टोटल गर्ने। कस्ट दुई प्रकारको हुन्छ, एउटा प्राइम कस्ट, एउटा ओभरहेड कस्ट। प्राइम कस्ट भनेको डाइरेक्ट मेटेरियल कस्ट, डाइरेक्ट लेबर कस्ट अथवा डाइरेक्ट एक्सपेन्सेस कस्टहरू, यिनीहरू चाहिँ प्राइम कस्ट हो भने अरू इन्डाइरेक्ट एक्सपेन्सेसहरू चाहिँ ओभरहेडहरू हुन्। हो त्यो ओभरहेडलाई मात्रै जोड्ने छुट्टै दिएको हुन्छ ओभरहेड। प्राइम कस्ट चाहिँ यसरी प्रोडक्ट वाइज छुट्याएर दिएको हुन्छ, P1 P2 P3 यस्ता प्रोडक्टको नाम छ भने त्यसमा दिएको हुन्छ भने ओभरहेड चाहिँ छुट्टै दिएको हुन्छ, छुट्टै त्यो P1 P2 P3 भनेर छुट्याएर दिँदैन, छुट्टै ठाउँमा दिएको हुन्छ, त्यसरी चिन्नुपर्छ भनेको थिएँ मैले। त्यसपछि स्टेप 2 मा हामीले युजिङ जे भनेको छौँ त्यही क्याल्कुलेसन गर्ने। युजिङ डिएलएच हो भने डिएलएच क्याल्कुलेसन गर्ने, युजिङ डिएमएच हो भने डिएमएच क्याल्कुलेसन गर्ने। र यो निकाल्दाखेरि पर युनिटमा दिएको छ भने आउटपुट युनिटले मल्टिप्लाई गरेर निकाल्ने। कि त सिधै गिभनै हुन सक्छ डिएलएच नै, कि त पर युनिटमा गिभन हुन सक्छ। पर युनिटमा गिभन हो भने आफ्नो आफ्नो पर युनिट, आफ्नो आफ्नो पर युनिट र आउटपुट युनिट चाहिँ मल्टिप्लाई गर्ने। पर युनिट इन्टु आउटपुट युनिट हो, यो युनिट युनिट काटेर अनि बाँकी के बस्छ डिएलएच। डिएलएच पर युनिटको यो पर युनिट चाहिँ यो युनिटसँग काटिन्छ अनि बाँकी बस्छ डिएलएच। यसरी डिएलएच आउँछ, टोटल डिएलएच। र स्टेप 3 मा हामीले भनेको थियौँ ओभरहेड रेट पर डिएलएच। ओभरहेड रेट पर डिएलएच भनेपछि पर भनेकै डिभाइड गरेर रेट निकाल्ने कुरा हो, त्यही भएर टोटल ओभरहेडलाई टोटल डिएलएचले डिभाइड गर्ने। स्टेप 1 मा निकालेको टोटल एमाउन्टलाई स्टेप 2 को टोटल डिएलएचले डिभाइड गरेर रुपिस डट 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 पर डिएलएच निकाल्ने। यसरी हामीले स्टेप 3 सम्म हिजो लेखेको थियौँ है। स्टेप 3 सम्म लेखेपछि अबको पालो स्टेप 4। स्टेप 4 स्टेप 4 मा हामीलाई के सोधेको हुन्छ भने क्वेशनले हामीलाई भनेको हुन्छ स्टेप 4 को लागि चाहिँ स्टेटमेन्ट अफ टोटल कस्ट एन्ड कस्ट पर युनिट। हामीलाई टोटल कस्ट फाइन्ड आउट गर, कस्ट पर युनिट फाइन्ड आउट गर भनिरहेको हुन्छ। त्यही भएर स्टेटमेन्ट अफ टोटल कस्ट एन्ड कस्ट पर युनिट भनिदिने र यसको लागि फर्म्याट बनाउनु पर्छ अलिकति। यसको लागि चाहिँ हामीलाई कतिवटा प्रोडक्ट छ त्यो अनुसारको कोलम हुन्छ, प्रोडक्ट अनुसारको कोलम हुन्छ र सुरुमा पार्टिकुलर्स लेख्ने अलिकति ठुलो ठाउँमा, त्यसपछि प्रोडक्ट जस्तो P1, प्रोडक्ट P2 र प्रोडक्ट P3 हुन सक्छ। तीनटा छ भने तीनटा, दुईटा छ भने दुईटा, चारवटा छ भने चारवटा कोलम बनाउने। प्रोडक्टको नामहरू है यो मैले सपोज गरेको P1 P2 P3 हुन सक्छ भनेर। कहिले काहीँ ABC होला, कहिले XYZ होला, कहिले चाहिँ नुडल्स बिस्कुट यस्तो यस्तो नाम होला, के होला हैन, त्यो अनुसार राख्ने। जतिवटा प्रोडक्ट छ त्यो अनुसारको कोलम मेन्टेन गर्ने। त्यसपछि हामीले राख्नुपर्ने कुराहरू सुरुमा हामीले अब राख्नुपर्ने कुराहरूलाई हेर्दाखेरि चाहिँ प्राइम कस्टबाट सुरुवात गर्नु पर्यो। टोटल कस्ट भनेको पहिला प्राइम कस्टको पार्ट आउनु पर्यो र प्राइम कस्टको पार्टको कुरा गर्दा डाइरेक्ट मेटेरियल कस्ट सबभन्दा पहिला आउँछ। डाइरेक्ट मेटेरियल कस्ट डाइरेक्ट मेटेरियल कस्ट कि त सिधै गिभन हुन सक्छ एमाउन्ट नै। डाइरेक्ट मेटेरियल कस्ट भनेर 1 लाख अथवा 50,000 अथवा 80,000 समथिङ एउटा एमाउन्टै गिभन हुन सक्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने डाइरेक्ट मेटेरियल कस्ट चाहिँ हामीले निकाल्नु पर्ने हुन सक्छ, जस्तो पर युनिटमा दिने, पर केजीमा दिने, यस्तो हुन सक्छ। डाइरेक्ट मेटेरियल कस्ट पर युनिट अफ फिनिश गुड्समा दिएको छ कि अथवा पर केजी अफ मेटेरियल्समा दिएको छ, त्यो कुरा हेर्नु पर्यो है। डाइरेक्ट मेटेरियल कस्ट चाहिँ दुई प्रकारले दिन्छ।
जस्तो यहाँ म तल लेखिदिन्छु यसको बारेमा चाहिँ डाइरेक्ट मेटेरियल कस्ट कसरी दिन्छ त भन्दा दुई प्रकारले दिन्छ। डाइरेक्ट मेटेरियल कस्ट पर युनिट भन्नाले पर युनिट अफ फिनिश गुड्स भन्न खोजेको। पर युनिट भनेको के त पर युनिट अफ फिनिश गुड्स यसरी दिन सक्छ एउटा। पर युनिट भन्नाले पर युनिट अफ फिनिश गुड्स भन्न खोजेको। जस्तो एक प्याकेट बिस्कुट बनाउनलाई कति रुपियाँको मैदा लाग्यो भने जस्तै हो। जस्तो बिस्कुटहरू बनायो एउटा कम्पनीले भने एक प्याकेट बिस्कुट बनाउँदा कति रुपियाँको खर्च भयो मैदा, त्यसको कति रुपियाँको चाहिँ गहुँको त्यो मैदा चाहिँ युज भयो भन्ने कुरा भयो। एउटा यस्तो हुन्छ। अर्को कसरी दिन्छ त डाइरेक्ट मेटेरियल कस्ट पर केजी भन्नाले के बुझ्नु पर्यो पर केजी अफ र मेटेरियल्स, पर केजी अफ मेटेरियल्स, क्वान्टिटी अफ मेटेरियल्स भनेर बुझ्नु पर्यो। मेटेरियल्सको पर केजी जस्तो एक प्याकेट बिस्कुट बनाउनलाई 2 केजी मैदा लाग्छ भने अब कस्ट पर केजी चाहिँ 5 रुपियाँ दिनुको मिनिङ के हो त 5 रुपियाँ दिनुको मिनिङ चाहिँ त्यो चाहिँ 1 केजी को 5 रुपियाँ हो। अब एउटा प्याकेटमा 2 केजी लाग्छ भनेपछि त 2 ले नि मल्टिप्लाई गर्नु पर्यो नि पहिला, अनि फेरि आउटपुट युनिटले मल्टिप्लाई गर्नु पर्यो। यसरी दुई प्रकारले दिन्छ हामीलाई डाइरेक्ट मेटेरियल कस्ट। र यसमा निकाल्ने तरिका चाहिँ के हुन्छ त भन्दा फर्स्ट कन्डिसनको लागि हामीलाई जुन कस्ट रुपीज डट पर युनिट डाइरेक्ट मेटेरियल कस्ट रुपीज डट पर युनिट दिएको छ भने त्यसलाई इन्टु के गर्न पर्यो आउटपुट युनिट्स भनेको फिनिश गुड्सको आउटपुट युनिटले मल्टिप्लाई गरेर निकाल्नु पर्ने हुन्छ। र हामीलाई यसरी दियो भने चाहिँ यसरी हामीलाई डाइरेक्ट मेटेरियल कस्ट चाहिँ रुपीज डट पर केजी को सट्टा अरु कुरा नि हुन सक्छ है। पर केजी को सट्टा पर लिटर हुन सक्छ, पर मिटर हुन सक्छ हैन। र मेटेरियल त अब लिटरमा नि हुन सक्छ, मिटरमा नि हुन सक्छ, केजीमा नि हुन सक्छ। यस्तै केही त्यसको मेजरमेन्टहरुमा केहीमा एउटा क्वान्टिटी मेजरमेन्टमा हुन सक्छ। जस्तो अब कोक बनाउनेले चाहिँ लिटरमा भन्ला र मेटेरियल्सलाई, त्यसैगरी चाहिँ कपडा सिलाउने जुन शर्ट कम्पनी टी शर्टहरु कम्पनी छ भने कपडालाई मिटर स्क्वायरमा भन्ला। अब चाहिँ बिस्कुट बनाउने कम्पनी हो भने मैदालाई केजीमा भन्ला। यसरी भन्न सक्छ हो। त्यो दिएको हुन्छ अनि इन्टु केजी पर युनिट भन्ने हुन्छ एउटा। केजी पर युनिट डट केजी पर युनिट भनेको चाहिँ जस्तो एक प्याकेट बिस्कुट बनाउनलाई कति केजी लाग्छ भन्ने हुन्छ। मेटेरियल्स कन्ज्युम, मेटेरियल्स युजेज भन्छौं नि हामी, हो त्यो युजेज पर युनिट हुन्छ, क्वान्टिटी पर युनिट हुन्छ। एक युनिट फिनिश गुड्सलाई कति केजी लाग्छ भनेको हुन्छ, त्यसले नि मल्टिप्लाई गर्नु पर्यो र अन्तिममा फेरि आउटपुट युनिटले नि गर्नु पर्यो। यसरी मल्टिप्लाई गर्नुपर्ने हुन्छ यसमा चाहिँ। किनभने यो पर केजीलाई काट्नलाई केजी चाहियो, फेरि यो केजी पर युनिट आयो, फेरि यो पर युनिटलाई काट्नलाई युनिट चाहियो र लास्टमा बाँकी बस्छ रुपीज। हामीलाई चाहिएको रुपीज हो। यसरी निस्किन्छ यो। यो दुईवटा कन्डिसन मध्ये कुन कन्डिसनमा दिएको छ भन्ने कुरा चिन्नु पर्यो। दुईवटा कन्डिसन मध्ये एउटा चिन्नु पर्यो हामीले कुन कन्डिसनको हो भनेर। ल यसरी हामीले डाइरेक्ट मेटेरियल कस्ट निकालेर राख्छौं। त्यसपछि डाइरेक्ट मेटेरियल कस्ट पछि अर्को आउँछ डाइरेक्ट लेबर कस्ट, जसको नाम वेजेस पनि भन्छ यसलाई। डाइरेक्ट लेबर कस्टलाई के पनि भन्छ रे डाइरेक्ट वेजेस पनि भन्छ। डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर कस्ट। र यसको पनि त्यही हो कुरा, यो पनि दुई प्रकारले दिन्छ। डाइरेक्ट लेबर कस्ट पनि दुई प्रकारले दिन्छ। यसरी दिन सक्छ डाइरेक्ट लेबर अथवा वेजेस पनि भन्छ यसलाई। डाइरेक्ट लेबर कस्ट पर अहिको जस्तै रुपीज डट पर युनिट हुन सक्छ। यो भनेको पर युनिट अफ फिनिश गुड्स भन्नु खोजे। यसमा चाहिँ अब झुकिने कुरा हुँदैन, अफ फिनिश गुड्स बुझिहालिन्छ सिधै। अब यसमा हामीले के गर्न सक्छौं त हो, यो यसरी दिएको छ भने हामीले सिधै यही डाइरेक्ट लेबर कस्ट जुन पर युनिट छ त्यसलाई सिधै आउटपुट युनिटले मल्टिप्लाई गरेर निकाल्न सक्छौं। र अर्को हुन्छ डाइरेक्ट लेबर
अथवा वेजेस कस्ट रुपीज डट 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 पर आवर हुन्छ क्या, पर डिआलएच अथवा पर आवर भन्छ। पर डिआलएच भन्न सक्छ, पर आवर भन्न सक्छ, एउटै कुरा हो है। डाइरेक्ट लेबर आवर भनेको त नि डिआलएच भनेको। यसरी दियो भने पर आवरमा दियो भने अहिलेको जस्तै गर्नु पर्यो। डाइरेक्ट लेबर कस्ट चाहिँ जुन रुपीज पर आवर छ, पर डिआलएच छ, त्यसलाई पहिला डिआलएच पर युनिट, डिआलएच पर युनिटले मल्टिप्लाई गर्नु पर्यो पहिला, किनभने त्यो डिआलएचलाई काट्नु पर्यो। त्यसपछि इन्टु आउटपुट युनिट्स गर्नु पर्यो। यो डिएलएच पर युनिट, यो पर डिएलएच इन्टु डिएलएच पर युनिट र इन्टु आउटपुट युनिट गर्नु पर्यो। यति काम हामीले हिजो पनि गरेका थियौँ है। यति काम चाहिँ हामीले स्टेप 2 मा नि गरेका छौँ। एकचोटि स्टेप 2 लाई हेरौँ त। स्टेप 2 मा नि हामीले यो काम गरिसकेका हुन्छौँ। त्यही भएर सिधै स्टेप 2 को भ्यालुसँग पनि मल्टिप्लाई गर्न चाहिँ मिल्छ। स्टेप 2 मा यति कुरा लेखेका थियौँ नि हामीले, डिएलएच पर युनिट इन्टु आउटपुट युनिट गरेर डिएलएच निकालेको हो नि, हो त्यो डिएलएच सँग सिधै मल्टिप्लाई गरे पनि हुन्छ, यसरी फेरि यहाँनिर मल्टिप्लाई गरे पनि भइहाल्छ। यति नोट चाहिँ गरिराखौँ, यो इम्पोर्टेन्ट कुरा हो। यसरी डाइरेक्ट लेबर कस्ट अथवा डाइरेक्ट वेजेस निक्लिन्छ। त्यसपछि यसलाई राखिसकेपछि अब हामीलाई त्यो डाइरेक्ट एक्सपेन्सेस भन्ने कुरा चाहिँ खासै नदिने हुनाले हामीले यतिलाई नै प्राइम कस्ट भनेर बुझौँ अहिलेको लागि। प्राइम कस्टमा पर्ने कुरा 3टा हो, तर हामीलाई नर्मली त्यो एउटा डाइरेक्ट एक्सपेन्सेस भन्ने दिँदैन। त्यसैले मैले यो दुईटालाई मात्रै टोटल गर्दै र यो दुईटालाई प्राइम कस्ट भन्नु पर्यो जोडेर। प्राइम कस्ट आयो यति जोडेपछि, प्राइम कस्ट आयो। र प्राइम कस्ट आएपछि कस्ट दुई प्रकारको हुन्छ भनेको थियौँ। प्राइम कस्टमा अब बाँकी कस्ट भनेको के हो? ओभरहेड कस्ट। प्राइम कस्टमा अब पछि बाँकी भनेको ओभरहेड कस्ट हो। र ओभरहेड कस्ट निकाल्नको लागि चाहिँ हामीले स्टेप 2 र स्टेप 3 लाई हेरौँ। स्टेप 2 मा हामीले के निकालेका थियौँ? स्टेप 2 मा डिएलएचहरू निकालेका छौँ। स्टेप 2 मा डिएलएच र स्टेप 3 मा के निकालेका थियौँ? ओभरहेड रेट पर डिएलएच। ओभरहेड रेट पर डिएलएच। यसलाई स्टेप 2 इन्टु स्टेप 3 भनेर सम्झिने। कसरी सम्झिने रे? स्टेप 2 इन्टु स्टेप 3। यहाँ माथिल्लोपट्टि लेखिराखौँ, स्टेप 2 इन्टु स्टेप 3 भनेर लेखिराखौँ, त्यो भए सजिलो हुन्छ। स्टेप 2 मा हेरौँ त, हामीले यसरी डिएलएच निकालेको हो नि, P1 को, P2 को, P3 को। र स्टेप 3 मा यो रुपीज डट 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 पर डिएलएच निकालेको हो नि, हो यो मल्टिप्लाई गर्नु पर्यो भन्न खोजेको क्या। यसले मल्टिप्लाई गर्नु पर्यो हो, प्रत्येकलाई मल्टिप्लाई गर्दै निकाल्नु पर्यो। यो मल्टिप्लाई गर्दै गर्दै निकालेपछि के आउँदो रहेछ त? स्टेप हाम्रो 4 को लागि चाहिने ओभरहेड आउँदो रहेछ। यसले यसरी इन्डिभिजुअली मल्टिप्लाई गर्न पर्यो भन्न खोजेको। स्टेप 2 इन्टु स्टेप 3 गरेर ओभरहेडको एमाउन्ट निकाल्ने। ओभरहेडको एमाउन्ट निकाल्ने। ओभरहेडको एमाउन्ट निकाल्ने र ओभरहेड जोडिसकेपछि अब के आउँछ त? ओभरहेड जोडिसकेपछि, ओभरहेड जोडेपछि हाम्रो टोटल कस्ट आउँछ। टोटल कस्ट। टोटल कस्ट आयो। ओभरहेड जोडेपछि टोटल कस्ट आयो। अब हामीलाई कहिलेकाहीँ कस्ट पर युनिट पनि सोध्छ। टोटल कस्ट पर युनिट भनेको त्यही कस्ट पर युनिट। कस्ट पर युनिट पनि निकाल्न मन लाग्यो भने, त्यहाँ सोध्यो भने निकाल्नु पर्छ, सोधेको छैन भने निकालिरहनु पर्दैन।
सोधेको छ भने टोटल कस्टबाट हामीले कस्ट पर युनिट निकाल्नु पर्यो, फेरि आउटपुट युनिट्सले डिभाइड गरेर। यसरी कस्ट पर युनिट पनि सोध्यो भने कस्ट पर युनिट नै निकाल्नु पर्यो। र कहिलेकाहीँ यति मात्रै होइन, अझै अर्को कुरा नि सोध्छ। कहिलेकाहीँ के कुरा नि सोध्छ भने प्रोफिटको सम्बन्धी कुरा पनि सोध्छ। फेरि प्रोफिट सम्बन्धी कुरा नि सोध्छ। प्रोफिट पर युनिट पीपीयू, यसलाई चाहिँ हामी टोटल कस्ट पर युनिट भन्छौँ है। टोटल कस्ट पर युनिट हो, कस्ट पर युनिट भनेको टोटल कस्ट पर युनिट। र यो पीपीयू को लागि सुरुदेखि पढ्ने साथीहरूलाई याद होला, मैले फ्लेक्सिबल बजेटिङ पढाउँदा प्रोफिट निकाल्ने 3 वटा फर्मुलाहरू लेखाएको थिएँ। फ्लेक्सिबल बजेटिङ पढाउँदा 3 वटा फर्मुलाहरू लेखाएको थिएँ। त्यो फर्मुलाहरू छ भने एकचोटि त्यहाँ हेर्ने, म एकचोटि फेरि देखाइदिन्छु नभए। फर्मुलाहरू फ्लेक्सिबल बजेटिङ पढाउँदैमा लेखेको फर्मुला हो। म एकचोटि फेरि देखाउँछु त्यो कुरालाई। फर्मुला यही हो। यो फ्लेक्सिबल बजेटिङ पढाउँदैमा लेखेको फर्मुला हो। फर्मुला चाहिँ 3 प्रकारको हुन्छ, 3टा कन्डिसन हुन्छ। कुन कन्डिसन हो क्वेसनमा हेरेर हामीले चिन्नु पर्यो। र प्रोफिटलाई विभिन्न नामले चिनिन्छ नि, थाहा छ? प्रोफिटलाई के भन्छ? प्रोफिटलाई मार्जिन भन्छ, प्रोफिटलाई मार्कअप भन्छ, प्रोफिटलाई रिटर्न भन्छ, प्रोफिटलाई यील्ड भन्छ। त्यो प्रोफिट सम्बन्धी वर्डहरू चाहिँ ध्यान दिनु पर्यो। फेरि सधैँ प्रोफिट भनेरै नदिएर कहिलेकाहीँ मार्जिन भनेर देला, कहिलेकाहीँ मार्कअप भनेर देला, कहिलेकाहीँ रिटर्न भनेर देला, कहिलेकाहीँ यील्ड भनेर देला। त्यो कुराहरू चाहिँ हेर्नु पर्यो। यसलाई मैले राखिदिन्छु, यही फाइलमै राखिदिन्छु। नोट गर्न बाँकी भए साथीहरूले यदि पहिला नोट गरेको छैन भने पछि म फाइल हालिदिन्छु, त्यसबाट नोट गर्दा हुन्छ। यो प्रोफिट निकाल्ने फर्मुलाहरू। यसरी प्रोफिट निकालिसकेपछि हामीले यहाँ प्रोफिट राख्छौँ, प्रोफिट पर युनिट। र प्रोफिट पर युनिट जोडेपछि अन्तिममा के आउँछ त? सेलिङ प्राइस पर युनिट। सेलिङ प्राइस पर युनिट आउँछ यो दुईटा जोडेपछि। यसरी यहाँसम्म गएर टुङ्गिन्छ यो।
ठिक छ, यहाँसम्मको फर्मेट नोट गर्यो सबैजनाले? स्टेप 1 देखि स्टेप 4 सम्म कम्प्लिट भयो? भयो सर मेरो। भयो भयो नि है। मेट्दा हुन्छ अब? मेट्दा हुन्छ? हुन्छ सर। म त यहाँ बोर्डमा पढाइरहेको सम्झिरहेछु है। बोर्डमा चाहिँ मार्करले लेख्दा मेट्दा हुन्छ भनेर सोध्ने बानी त्यही भयो है। यहाँ त मेट्नै पर्दैन नि, अर्को पेजमा जान मिल्छ नि हैन र? अब अर्को मेथड गर्नु अगाडि एकचोटि यसलाई एउटा एक्जाम्पल हेर्ने हो कि यो मेथडको है, किनभने अर्को मेथडमा फेरि अरू नै कुराहरू धेरै कुराहरू हुन्छन्। त्यसैले एउटा क्वेसन एउटा एक्जाम्पल हामी यो मेथडको लागि अप्लाई गर्छौं अनि बल्ल हामी अर्को मेथडमा फेरि जान्छौं। यसको लागि एउटा क्वेसन हेरौं। एउटा क्वेसन हेरौं त। देखियो क्वेसन? छैन सर। देखेको छैन र? मैले यहाँ शेयर गरिरहेको छु। रिमेनिङ 50 पेजमा त देखाएको छ यहाँ चाहिँ। यो फियोला चाहिँ देखियो, 200 वटा देखियो। यो पनि एउटा इम्पोर्टेन्ट नोटिसै हो, त्यही भएर एकछिन है त। यो नोटिस पाउनु भएको छ सबैजनाले? अनलाइनमा चाहिँ 6500 हो सर। तीनटा सब्जेक्टको 6500 हो अनलाइन चाहिँ। हुन्छ सर। ल नोटिस पाउनु भएको छ भने अब म क्वेसनतिर लागे। ल यो बुकको अस्मिता पब्लिकेसनको नयाँ बुकको क्वेसन नम्बर 7। यो क्वेसन नम्बर 7 लाई मैले एक्जाम्पलको रूपमा लिएको छु। मैले स्क्रिनमा क्वेसन पनि शेयर गरेकै छु। स्क्रिनमै हेर्दा पनि हुन्छ, आफूसँग बुक छ भने बुकमा हेर्दा पनि भइहाल्यो। क्वेसन कसरी दिएको छ एकचोटि हेरौँ है त। क्वेसनमा हामीलाई पहिला प्रोडक्टहरू के दिएको छ चिनौँ त अलिकति। प्रोडक्टहरू के दिएको छ? P1, P2, P3 तीनवटा प्रोडक्टहरू दिएको छ र यो प्रोडक्टहरू दिएको ठाउँमा दिने इन्फर्मेसन भनेको आउटपुट युनिट दिएको छ, मेटेरियल्स इन केजी दिएको छ। यो मेटेरियल्स इन केजी भन्नाले के बुझ्नु पर्यो? पर युनिट है। मेटेरियल्स इन केजी पर युनिट भनेर बुझ्नु पर्यो। यहाँनिर पर युनिट नलेखेको भए पनि हामीले यहाँनिर पर युनिट भनेर बुझ्नु पर्यो है त। पर युनिट, एक युनिटलाई कति केजी लाग्छ भनेको, एउटा प्याकेट बिस्कुट बनाउन कति लाग्छ भनेको होइन भने यो 25,000 युनिट बनाउनलाई 2 केजीले पुग्या त होइन होला नि त हैन? त्यो कुरा त बुझ्न सकिन्छ हो। त्यसै कारणले गर्दा यो 2 केजी चाहिँ 1 युनिटको लागि, 3 केजी 1 युनिटको लागि, 4 केजी 1 युनिटको लागि हो। र कस्ट पर केजी, कस्ट केमा दिएको छ ल हेरौँ। एउटा इम्पोर्टेन्ट कुरा अघि मैले भनेको, कस्टको यो रुपिस जुन छ नि यो केमा दिएको छ? पर केमा दिएको छ? हो, यो इम्पोर्टेन्ट कुरा यो पर युनिट हो कि पर केजी हो, इम्पोर्टेन्ट कुरा हुन्छ भनेको थिएँ नि मैले अघि। त्यसै गरी मेसिन आवर पर युनिट र डिआइएलएच पर युनिटहरू दिएको छ। अनि वेजेस रेट केमा दिएको छ? यो पनि इम्पोर्टेन्ट कुरा हो। केमा दिएको छ हेरौँ त। वेजेस रेट केमा छ? हो, पर आवरमा छ। पर डिआइएलएच पर आवरमा छ। यति कुरा हेरौँ। त्यसपछि हामीलाई ओभरहेड कहाँ दिँदैन रे? P1, P2, P3 भनेको ठाउँमा ओभरहेड दिँदैन। त्यो कुरा सधैँ बुझौँ। जुन टेबलमा प्रोडक्टको नाम छ त्यो टेबलमा ओभरहेड आइटम हुँदैन, अर्कैमा हुन्छ। त्यसैले हामीले अर्को टेबल हेर्यौँ, माथि छ अर्को टेबल। र यो अर्को टेबलमा दिएको यिनीहरू चाहिँ ओभरहेडहरू र यो ओभरहेडको एमाउन्टहरू हो। र यो कस्ट ड्राइभर भन्ने अर्को मेथडको लागि चाहिन्छ, अहिले यो मेथडमा चाहिँदैन। हामीलाई सिधै यो मेथडमा त यो एमाउन्टहरूको टोटल चाहिन्छ। टोटल फर्स्ट स्टेपमा हामीले टोटल गर्ने भनेको यही एमाउन्टलाई टोटल गर्ने भन्नु खोज्यो। हामीलाई सिधै यो एमाउन्टको टोटल गरेपछि पुग्छ अहिले यो मेथडलाई। अर्को मेथडमा हामीले यो इन्डिभिजुअली हेरेर यसको कस्ट ड्राइभरका कुराहरू हेर्नुपर्छ। अहिलेको मेथडको लागि बस त्यो एउटा एमाउन्ट टोटल गरेपछि पुग्यो। त्यो माथिको टेबलबाट हामीलाई त्यो एमाउन्ट टोटल गरेपछि पुग्यो। क्वेसन हेर्यौँ नि है। यति क्वेसन हेरिसकेपछि अब हामीले अघि लेखेको स्टेपहरू अनुसार गर्दै जाउँ है त यो क्वेसनलाई।
क्वेसन नम्बर 7 लाई स्टेप 1 देखि 4 सम्म गरौँ त। स्टेप 1 देखि 4 सम्म गरौँ है त। ल अब हामीले ट्रेडिसनल मेथड युज गर्न खोज्दैछौँ। हामीलाई 1 नम्बरमा कस्ट पर युनिट अन्डर ट्रेडिसनल कस्टिङ एप्रोच भनेको छ। र युजिङ के भनेको छ? युजिङ के भनेको रहेछ यसमा? डिएमएच रहेछ है। हामीले अघि फर्मेट लेख्दा डिएलएच को अनुसार लेखेका छौँ। यसमा चाहिँ डिएमएच भन्ने कुरा रहेछ। त्यो कुरा चाहिँ विचार गरौँ। डिएमएच बाट गर्नुपर्ने रहेछ है। युजिङ डिएमएच, डिएमएच बाट गर्नुपर्ने रहेछ। यति कुरा हामीले बुझिसकेपछि अब यसलाई स्टेप भनेरै लेख्यो भने सम्झिन सजिलो होस् भनेर स्टेप लेखेको हो। त्यो स्टेप लेख्नै पर्छ भन्ने कुनै कम्पलसरी होइन। स्टेप लेख्ने बानी गर्यो भने के हुन्छ त, म कुन स्टेपमा छु, कहाँनिर पुगेँ भन्ने कुरा थाहा हुन्छ र त्यो स्टेपलाई अलिकति सम्झिन सजिलो होस् भनेर हो। स्टेप 1 मा के गर्ने भनेको छु रे मैले, टोटल ओभरहेडको जुन रुपिसको टोटल गर्ने। टोटल ओभरहेड रुपिस भनेको यो जुन एमाउन्टहरु थियो नि, यो एमाउन्टलाई टोटल गरौँ त कति हुन्छ? कति हुँदो रहेछ एमाउन्टलाई टोटल गर्दा? भेरी गुड। 2,56,800 हो। 2,56,800 भनेको हो सर हो। ठीक छ। स्टेप 1 यति हो। स्टेप 1 भनेको जस्ट यति जोड्ने काम मात्रै हो। कहिलेकाहीँ त क्वेशनले जोडेरै राख्दै हुन्छ, सार्ने मात्रै हो, केही गर्नु पर्दैन त्यस्तो बेला। अब स्टेप 2 चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा हो। यो पनि स्टेप 2 मा चाहिँ यहाँ युजिङ जे भनेको छ। युजिङ जे भनेको छ त्यही क्याल्कुलेसन गर्ने। क्याल्कुलेसन अफ डाइरेक्ट मेसिन आवर्स डिएमएच कसको लागि त? फर कसको लागि? इच कसको लागि त? प्रोडक्टको लागि, फर इच प्रोडक्ट। अब हामीलाई क्वेशनमा हेरौं डिएमएच कसरी दिएको छ। डिएमएच भनेर दिएको छ कि डिएमएच पर युनिट दिएको छ हेरौं। डिएमएच भनेको मेसिन आवर्स। मेसिन आवर्स केमा दिएको छ हेरौं त? पर युनिट पर युनिट छ भने त मल्टिप्लाई गर्नुपर्छ डिएमएच बनाउनको लागि। डिएमएच बनाउनको लागि हामीले के गर्नुपर्छ त? मल्टिप्लाई गर्नुपर्छ। जुन मेसिन आवर्स पर युनिट छ, मेसिन आवर्स पर युनिटलाई आउटपुट युनिटले मल्टिप्लाई गर्नु पर्यो। र कसको लागि त? फर P1 को लागि, फर P1 को लागि, त्यसै गरी फर P2 को लागि, सबैको लागि यसरी नै निकाल्दै जानुपर्ने हुन्छ। अब आफ्नो हेरौं। पहिला मेसिन आवर्स पर युनिट कति छ हेरौं है त। सिधै मेसिन आवर पर युनिट कति छ त? 4, 5 र 4 छ हैन त? 4 हो। यो 4, 5, 4 लाई लेखिहालौं ल पहिला। त्यसपछि मल्टिप्लाई के गर्नु पर्यो त? अब आउटपुट युनिट हेरौं। किनभने हामीलाई यसरी कोलम अनुसार दिएको भएर हेर्न सजिलो होस् भनेर मैले यसरी गरेको हो। आउटपुट युनिट पनि कर्मेसँग राख्दियौ। 25,000, 40,000, 50,000। 25,000 युनिट्स, 40,000 युनिट्स र 50,000 युनिट्स। यो एमएच पर युनिटहरु है यिनीहरु। अब यो पर युनिट र युनिट काटिन्छ, बाँकी रहन्छ एमएच। त्यसरी डिएमएच आउने हो। अब यो कति आयो भनौं?
1 2 2 1 लाख 2 लाख 2 लाख एमएच भनिनुहुन्छ डिएमएच भनिनुहुन्छ एउटै कुरा हो। मेसिन मेसिन आवर्स अथवा डाइरेक्ट मेसिन आवर्स एउटै कुरा हो। स्टेप 2 क्लियर छ नि? स्टेप 2 छ सर। अब हामी त्यसो भए स्टेप 3 मा गयौं। स्टेप 3 मा हामीले स्टेप 1 र 2 लाई युज गरेर रेट निकाल्नु पर्छ। के को रेट भन्दा ओभरहेडको रेट। ओभरहेड रेट पर के को आधारमा त डिएमएच। हामीले डिएमएच युज गरे भएर पर डिएमएच को आधारमा। र मैले स्टेप 1 डिवाइड स्टेप 2 भनेर सम्झिने भनेको छु। स्टेप 1 मा हामीसँग हुन्छ टोटल ओभरहेड र स्टेप 2 मा हुन्छ टोटल डिएमएच। स्टेप 1 भनेको हाम्रो थियो 2,56,800 2,56,800 डिवाइड 5 लाख। अब यस्तो गर्दा पोइन्टमा आउँछ एउटा कुरा के भने रेट भन्ने चीज जहिले पनि पोइन्टमा अलिकति ख्याल गर्नुपर्छ है। रेटका कुरा जस्तो इन्ट्रेस्ट रेट होस् अथवा यस्ता ओभरहेड रेटहरू होस्, यस्ता भ्यालुहरू सिधै हामीले त्यस्तो धेरै राउन्डिङ गर्न हुँदैन। जस्तो डिवाइड गर्दा कति आयो भन त एकचोटि। डिवाइड गर्दा कति आयो? 0.5136 0.5136 हो। हजुर सर यति नै हो। अब 0.5136 पछाडि अझ के थियो भनौं त? 3636 हो सबै 3636 हुँदै गएको छ हो। हैन सर यति चारवटा मात्रै 36 मात्रै चारवटा। ए यति मात्रै छ स्पष्टसँग? हजुर सर यति थोरै छ। यति मात्रै छ भन्दा ठिकै छ। कहिलेकाहीँ धेरै पोइन्ट आयो भने त्यसलाई धेरै राउन्डिङ गर्न हुँदैन, चारवटा अङ्क पछाडि मात्रै राउन्डिङ गर्ने। जस्तो मानौ यो 0.57 आइदियो ल एकछिनको लागि। 0.57 आयो भनेर 0.6 लेख्न हुँदैन नि। 0.57 आयो अथवा 0.59 नै आयो रे ल, 0.6 लेख्न हुँदैन नि। फेरि त्यस्तो यो रेटको कुरामा त्यस्तो धेरै राउन्डिङ गर्न हुँदैन भन्न खोजेको बुझ्यौ नि है। स्पष्टसँग पोइन्ट पछाडि चारवटा लेख्ने, स्पष्टसँग पोइन्ट पछाडि चारवटा सम्म लेख्ने, त्यसपछि चारवटा पछि चाहिँ राउन्डिङ गर्दा हुन्छ। किनभने यसले पछि मल्टिप्लाई गर्नुपर्छ, तल गएर मल्टिप्लाई गर्दा धेरै फरक पर्न सक्छ क्या। फेरि कहिलेकाहीँ ठुल्ठुलो एमाउन्ट छ भने कहिलेकाहीँ अब 100 को 1000 कै फरक आउँछ एन्सर। त्यही भएर त्यो कुरा ध्यान दिनुपर्छ। स्टेप 3 सम्मको कुरा हेरिसकेपछि अब स्टेप 4 को लागि हामीले क्वेशनमा सोधेको छ। हामीलाई के सोधेको छ त? कस्ट पर युनिट सम्म सोधेको छ। कस्ट पर युनिट सम्म सोधेको छ। त्यसैले स्टेप 4 को लागि अघिकै जस्तै स्टेटमेन्ट बनाउनु पर्यो। स्टेटमेन्ट बनाउनु पर्यो। स्टेटमेन्ट बनाउनु पर्यो। अब यो स्टेटमेन्ट अहिलेकै फर्मेट छ, यसमा भ्यालु पुट गर्ने मात्रै हो। अब भ्यालु पुट गरेर हामीले कस्ट पर युनिट सम्म मात्रै सोधेको छ, यसमा अरु कुरा सोधेको छैन। एबीसी कस्टिङमा चाहिँ बरु तल लास्टमा सोधेको रहेछ प्रॉफिट पर युनिट अन्डर एबीसी कस्टिङ इफ सेलिङ प्राइस भनेर त्यसको लास्टमा मात्रै दिएको रहेछ त्यो कुरा। यो मेथडको लागि चाहिँ कस्ट पर युनिट सम्म मात्रै सोधेको रहेछ। यसमा भ्यालु पुट गर्नतिर लागौं है त। अब डाइरेक्ट मेटेरियल कस्ट आवश्यक छ। सुरुमा डाइरेक्ट मेटेरियल कस्टको लागि अघिको नोटलाई एकचोटि मैले फेरि देखाएँ। डाइरेक्ट मेटेरियल कस्टको कुरामा यहाँनिर मैले नोट अघि दिएको थिएँ नि जुन। अहिले हामी कुन कन्डिसनमा छौं? पर युनिट हो कि पर केजी हो डाइरेक्ट मेटेरियल कस्ट? डाइरेक्ट मेटेरियल कस्ट केमा हो रे?
पर केजी हो पर केजी भएपछि पर केजी अनुसारको यो दोस्रो फर्मुला युज गर्नु पर्यो, यो फर्मुला युज गर्नु पर्यो है। यो फर्मुलामा तीनवटा कुरा मल्टिप्लाई छ हेरौँ। एउटा त यो कस रुपिज डटेड पर केजी, त्यसपछि यो डटेड केजी पर युनिट र आउटपुट युनिट, तीनटा कुरा मल्टिप्लाई भनेपछि यो तीनवटा कुरा आयो। यति यहाँसम्मको यो मेटेरियल इन केजी र आउटपुट युनिट, यो तीनवटा कुरा मल्टिप्लाई गर्नु पर्यो है। यो पनि मल्टिप्लाई, यो पनि मल्टिप्लाई। 25,000 × 2 × 2, यो 2.00 हो नि, 200 होइन नि, फेरि यो 2.00 हो। 2.00 1.50 1.25 लेखेको है। ल यो तीनवटा मल्टिप्लाई किन गर्नु पर्यो त? यहाँ कस्ट पर केजीमा दिएको भएर, कस्ट पर केजीमा दिएको भएर हामीले यस्तो गर्नु पर्यो। अब यो तीनवटा मल्टिप्लाई गर्दै राखौँ त कति कति हुन्छ? 25,000 × 2 50,000, 50,000 × 2 कति हुन्छ त? 1 लाख। 1 लाख हुन्छ यो सुरुको। यसै गरी निकाल्नु पर्यो। 40,000 × 3 × 1.5 1,80,000 1,80,000 2,50,000 2,50,000। ठिक छ, डाइरेक्ट मेटेरियल कस्ट आयो सबैजनाको? आयो सर। आयो है। अब डाइरेक्ट लेबर कस्ट भनेको डाइरेक्ट वेजेस अथवा लेबर कस्ट भन्छ। वेजेस केमा दिएको छ हेर्नु पर्यो। वेजेस यहाँ तल दिएको थियो, हेरौँ त केमा छ अरे यो? पर केमा छ? आवरमा। पर आवरमा भएपछि अब हेरौँ त अघि लेखेको नोट अनुसार एकचोटि हेरौँ। यो सेकेन्ड कन्डिसन भयो नि, पर आवर भनेको यो डिएलएच भनेको आवर है।